एक समय शारदीय नवदुर्गाको व्रत आयो, केही द्रव्य प्राप्त हुन सकेन। बहुत चिन्तित भएर सोच्न लागे के उपाय गरौँ जसले मलाई द्रव्यको प्राप्ति होस्। दुर्गा पूजामा कन्याहरूलाई निमन्त्रित गरेको छु, अब कसरी भोजन गराउँ। यस प्रकार सोच्दै गर्दा यस्तो चिन्तामा निमग्न भएर देवीको कृपाले अनायास 5 स्वर्ण मुद्राहरू प्राप्त भएर त्यसैबाट व्रत सम्पन्न गरे। 9 दिनसम्म निराहार व्रत बसे। त्यो व्रतको प्रभावले व्रत पश्चात मृत्यु भयो र मृत्युबाट देव स्वरूप प्राप्त भयो। विद्याधरको स्वामी जिमुत केतु नामको विद्याधरको स्वामीको पदवी प्राप्त भयो। हिमालय पर्वतको रम्य स्थानमा रहन्थ्यो र भक्तिपूर्वक कल्प वृक्षको पूजा गर्थ्यो र वृक्षको प्रभावले सबै कलामा कुशल जिमुतवाहन नाम गरेको पुत्र प्राप्ति भयो। पूर्व जन्म त्यो जिमुतवाहन मध्य देशको सुरसेन नामको राजा थियो। त्यो राजा सुरसेन शिकारका लागि महर्षि वाल्मीकिको निवास भूमि उत्पला व्रत नाम गरेको वनमा, जहाँ चैत्र शुक्ला नवमीको दिन विधिवत श्री रामनवमी उत्सव हुँदै थियो, यस्तो रामनवमी उत्सव भएको स्थानमा आइपुगेको थियो र महर्षि वाल्मीकिको कुटीमा रात्रि जागरण गरेर बसेको थियो। रामनवमीको उत्सवमा राममयी गाथाको श्रवणजन्य पुण्यको प्रभावले सुरसेन राजा नै जिमुत केतुको पुत्रको रूपमा जिमुतवाहन नाम गरेको विद्याधर भएको थियो। र त्यो महात्मा जिमुतवाहनले कल्पवृक्षको श्रद्धापूर्वक पूजन गरेर 1 वर्ष प्रसन्न भएर त्यो वृक्षले जब वर 1 वर्षसम्म पूजा पश्चात प्रसन्न भएर वृक्षले वर माग्नु भन्दाखेरि जिमुतवाहन भन्छन्, हे महावृक्ष, मेरो नगर हजुरको कृपाले धन धान्यले सम्पन्न होस्। कल्पवृक्षले नगरलाई पृथ्वीमै श्रेष्ठ गरिदिए। त्यहाँ कुनै यस्तो व्यक्ति थिएन जो राजा समान ऐश्वर्य नभएको होस्। र अन्ततः ती पिता एवं पुत्र दुवै तपस्याका लागि वनमा गए। अतिशय रमणीय मलयाचल पर्वतमा गएर कठोर तपस्या गर्न लागे। एक दिन राजा मलयध्वजकी पुत्री कमलाक्षीले शिवको पूजाका लागि आफ्ना सखी साथ शिव मन्दिरमा आएको समयमा जिमुतवाहन पनि पूजाका लागि मन्दिरमा पुगेको थियो। सबै अलङ्कारले अलङ्कृत दिव्य राजकन्यालाई देखेर ती राजकन्या प्राप्त गर्ने इच्छाले जिमुतवाहन प्रार्थना गर्न लाग्यो। अन्तमा कन्याका पिता मलयध्वजले जिमुतवाहनसँग विवाह गरिदिए। राजा मलयध्वजको पुत्र विश्ववासु एक दिन आफ्ना बहिनी ज्वाइँ जिमुतवाहनको साथ गन्धमादन पर्वतमा त्यहाँ नरनारायणलाई प्रणाम गरेर भगवान विष्णुका वाहन गरुड शिखरमा बसेको देखे। नरनारायणको दर्शन गर्दै थिए। शिखरमा भगवान विष्णुको वाहन देखे। त्यस समय शङ्खचूड नामकी माता जहाँ जिमुतवाहन बसेका थिए त्यहीँनिर विलाप गर्दै थिइन्। स्त्रीको क्रन्दन, त्यो करुण क्रन्दन रोदनको आवाज सुनेर दिनवत्सल जिमुतवाहन दुखी भएर शीघ्र त्यहाँ गएर वृद्धलाई आश्वासन दिएर सोध्छ, किन रुँदैछौ, के कारण तिमी शोकमा छौ, शोकमग्न छौ, किन दुखी भएकी छौ, मलाई भलिभाँति बताऊ भन्दाखेरि, हे देव, आज मेरा पुत्र गरुडका भक्ष भन्ने छन्। मेरो छोरो शङ्खचूड नाम गरेको जो नाग छ त्यो नागलाई आज गरुडले भक्षण गर्नेवाला छन्, गरुडले खानेवाला छन्। यसकारण म आफ्नो छोराको वियोग सम्झेर सोचेर दुःखबाट व्याकुल भएर रुँदैछु। यो सुनेर राजा जिमुतवाहन गरुड शिखरमा गएर गरुडले आफ्नो भक्ष सोचेर जब समातेर आकाशमा लिएर गए। यो जिमुतवाहन शङ्खचूडको स्थानमा बसेका थिए। जिमुतवाहनलाई गरुडले चाहिँ सर्पवाला भन्ठाने उठाएर लिएर गए। त्यही समय यता जिमुतवाहनकी पत्नी कमलाक्षी आकाशमा गरुडद्वारा भक्षण गर्नका लागि भनेर लिएर जाँदै गरेका आफ्ना पतिलाई देखेर रुन लागिन्। तर बिना कष्ट खाने त्यो जिमुतवाहनलाई मानव रूपमा देखेर गरुड अलिकता अचम्म परे कि कुनै कष्ट बिना कपलक्क निल्न भनेर आँटेका थिए। यसो हेर्छन् त यो त मान्छे पो छ, म त सर्प लिन गएको थिएँ। तत्पश्चात जिमुतवाहनसँग गरुडजी भन्छन्, मेरो भक्ष्य किन बन्न आयौ तिमी, शङ्खचूडलाई लिन भनेर गएको थिएँ म त भन्दाखेरि जिमुतवाहन भन्छन् कि शङ्खचूड नाम गरेकी नागकी माता बडो दुखी थिइन्। पुत्र रक्षाका लागि प्रार्थना गरिन्। म क्षत्रिय भएका कारण
अब शरणमा आकाको रक्षा त गर्नु पर्यो भनेर त्यो नागलाई त्यहाँबाट धपाएर म गएर बसेँ। जब यो घटना यता शङ्खाचूड नाम गरेको नागलाई थाहा भयो, बडो दुखी भएर शीघ्र गरुडको छेउमा गएर भन्छ, हे कृपा सागर, हजुरको भोजनका लागि म उपस्थित छु महामते, यो दिव्य मनुष्यलाई छोडेर मलाई आफ्नो आहारा बनाउनुहोस्। या त दुईटाको झगडा पर्न लाग्यो कि एउटा भन्छ होइन मलाई खानुहोस्, मैले यिनकी मातालाई वचन दिइसकेँ तिम्रो छोराको रक्षा गर्छु भनेर, सँगसँगै हजुरको भोजन खोसेर हजुरलाई भोको पनि राख्न चाहन्न कि एउटाको रक्षा गर्दा अर्कोको भक्षण त गर्न भएन, यसलाई रक्षा गर्दै गर्दा तपाईँलाई कष्ट पुर्याउन पनि भएन, तपाईँलाई भोको छोड्न पनि भएन, यसकारण यसको रक्षा पनि गर्छु, तपाईँको भोजन पूर्ति पनि होस्, मलाई भक्षण गर्नुहोस्। यता त्यो शङ्खचूड नाम गरेको नाग आएर के भन्छ भन्दा, हे कृपा सागर, भोजनका लागि मलाई लिन आउनु भएको थियो, मलाई नै खानुहोस्, यसलाई छोड्दिनुहोस्, म आफू बाँच्नका लागि अर्कोको प्राणको आहुति दिन सक्दिनँ। यदि कालगतिले मेरो मृत्यु हुनुपर्ने हो भने मेरै मृत्यु हुनुपर्छ, म अर्कोको बलि दिन सक्दिनँ। हेर्नुहोस् त, त्यतिखेर त्यस्ता आरिसे सर्पहरूमा पनि त्यति बुद्धि हुन्थ्यो, अहिले मान्छेमै पनि त्यति बुद्धि हुन्छ। छोडो, या त्यो दुईटालाई खोला धकाल्दै म बाँच्छु भने ठिकै छ नि भनेर धकालिदिइहाल्छौँ। यस प्रकार जिमुत वाहनको महानता एवं परोपकारको भावना देखेर गरुड अत्यन्त प्रसन्न हुनुभयो र विद्याधर जिमुत वाहनलाई 3टा वरदान दिनुभयो। अब उपरान्त शङ्खचूडको वंशजलाई म कहिले पनि खान्न। हे श्रेष्ठ जिमुत वाहन, जो विद्याधरको नगर श्रेष्ठ नगरीमा राज्य गर्छौ, 1 लाख वर्षसम्म आनन्दको उपभोग गरेर मेरा स्वामी श्रीपति भगवान विष्णुको लोक प्राप्त हुन्छ, तिमीलाई वैकुण्ठ प्राप्त हुन्छ। तत्पश्चात यस प्रकार वरदान दिएर गरुड अन्तर्हित हुनुभयो र जिमुतवाहनले आफ्नो पिताको राज्य लाखौं वर्षसम्म भोग गरेर भगवान विष्णुको लोक प्राप्त गरे तथा आफ्नी पत्नी कमलाक्षीका साथमा विष्णु लोकतर्फ सवार भए। यता बैताल राजासँग प्रश्न गर्छन्, हे भूपति, अब बताउनुहोस् कि शङ्खचूड र जिमुतवाहन यी दुईटा मध्ये कसको त्याग महान थियो, कसले गरेको प्राणदान अधिक साहसी थियो त भन्दाखेरि राजा भन्नुहुन्छ, हे बैताल, शङ्खचूडको त्याग महान थियो, किनभने उपकार गर्नु त राजाको त स्वभाव हो। शासन कसले गर्ने? को व्यक्ति शासक हुन योग्य छ? जसले उपकार गर्न सक्छ, जसले परोपकारलाई जीवनको धर्म मान्छ, जसको जीवनको उद्देश्य नै परोपकार गर्नु छ, जसले सधैँ न्यायपूर्वक, नीतिपूर्वक र धर्मपूर्वक अर्थ, राज्य आदिको, क्षेत्र आदिको व्यवस्थापन गर्छ, त्यस्तै व्यक्ति मात्र क्षेत्रीय कहलाउन योग्य छ। यसकारण उपकार गर्नु त क्षेत्रीयको स्वभाव नै हो, शासकहरूको स्वभाव नै उपकार गर्नु हो। तर जति जति कलियुग छिप्पिँदै जान्छ, त्यति त्यति शासकहरूमा यो गुण क्षीण हुँदै जान्छ। अपकार गर्नु चाहिँ तिनले आफ्नो धर्म सोच्न लाग्छ। अरूको बदखुवाई गर्नु, खुट्टा तान्नु, लुट्नु, चुस्नु, चिमाट्नु कसरी हुन्छ, अर्कोलाई सकाउनु, अरूको क्षति पुर्याउनु र आफू भोग विलासमा लिप्त हुनु, आफ्ना नाता गोता भाइ इष्ट मित्रलाई जसरी हुन्छ माथि पुर्याउनु, बाँकीलाई जसरी हुन्छ चुसेर लुटेर अधीनमा राखेर तिनलाई भर्याङ सिँढी चढ्ने, त्यो खुड्किला चढ्ने सिँढी मात्र बनाउनु। तर वास्तविक शासक, वास्तविक राजा, वास्तविक नेता भनेको जसको स्वभाव नै उपकार गर्ने छ, अरूको उपकार गर्ने जसको स्वभाव छ। यसकारण जो राजाले गरे अथवा जो जमुतवाहनले गरे त्यो त उनको स्वधर्म हो। आफ्नो स्वधर्म निभाउँदा खासै त्यसलाई ठुलो त्याग मान्नु पर्दैन। तर सर्प, एक त सर्प, त्यहाँ माथि मान्छेलाई बचाउन शङ्खचूडले जो महान त्याग गर्यो, यी मान्छेलाई छोडिदिनुहोस्, मलाई भोजन बनाउनुहोस् भन्दै गयो, त्यो चाहिँ महान जीवनदान हो र फल प्राप्तिमा उच्च फल त्यो नागलाई प्राप्त हुन्छ। यस प्रकार जब राजाले उत्तर दिए, बैताल बडो सन्तुष्ट भयो यस उत्तरबाट र तत्पश्चात साधनमा मनयोगको महत्ता कति छ भन्ने सम्बन्धमा प्रसङ्ग अगाडि बताउँदै हुनुहुन्छ। हे राजन,
उज्जैनीमा महासेन नाम गरेको राजा थियो, त्यसको राज्यमा देव शर्मा नाम गरेका ब्राह्मण थिए, देव शर्मा। गुणाकर नाम गरेका पुत्र जो ध्युत मद आदि व्यसनमा लागेको थियो, जाँड रक्सी खाने जुवा तास खेल्ने आदि मदनमा लागेको त्यो दुष्ट गुणाकरले पिताको सारा धन ध्युत आदिमा नष्ट गर्यो। यो देखे पछाडि सारा भाइ बन्धुले त्यसको त्याग गरे। गुणाकरलाई त्याग गरे, पृथ्वीमा यताउता भड्किन लाग्यो दैवयोगले। गुणाकर एक दिन सिद्धहरूको आश्रममा पुग्यो र त्यहाँ कपर्दी नाम गरेका एक योगीले केही यसो भोजन खान दिए, तर भोकले पीडित हुँदा हुँदै पनि त्यो अन्नलाई पिशाच आदिबाट दूषित होला यस्तो सोचेर खाएन। सबैमाथि शङ्काको दृष्टिले हेर्थ्यो। जसलाई देखे पनि केही उसको हित गर्न खोज्यो भने, केही खानेकुरा दियो भने यसले मलाई खान किन दियो, यसको के स्वार्थ होला, किन आफूले त जीवनमा कहिल्यै परोपकार गरेन, कसैलाई केही दिएन, सधैँ ऊ धुत र मदिरा र जुवा तासमा व्यस्त हुन्थ्यो, मस्त हुन्थ्यो, परोपकार कहिल्यै गरेन। त्यही भएर सबैलाई आफै जस्तो सोच्थ्यो कि यसले मलाई त्यत्तिकै खान किन दिँदैछ, यसै मेरो किन सेवा गर्दैछ, यसले मलाई किन सहयोग गर्दैछ। अनि जब यी कपर्दी नाम गरेका योगीले खाना भनेर दिए, त्यो हातमा त लियो अनि सोच्न लाग्यो यसले मलाई यसै किन खान दिइरहेछ, के स्वार्थ छ यसमा। हो न हो पक्कै यसमा चाहिँ भूत प्रेत पिशाच आदिबाट चाहिँ दूषित भएको अन्न हुनुपर्छ, त्यही भएर आफूले नखाएर मलाई दिँदैछ। जो जस्तो छ त्यसले संसारलाई त्यस्तै देख्ने हो कि आफू गतिलो कुरो कहिले कसैलाई दिएकै छैन, अगतिलो कुरो पनि दिने भनेपछि दिन मन लाग्दैन थियो उसलाई, जसले लिने बाहेक केही बुझेकै छैन। यस प्रकार विचार गरेर नखाए पछाडि योगीको मन फेरि यति कमल हो, हेर्छन् मैले दिएको त खान, पक्कै म माथि शङ्का भएर होला। यति विचार गरेर आतिथ्यता आश्रममा आएको छ, कुटीमा आएको छ, अतिथि नै हो, खुवाउनु त पर्यो, देख्दाखेरि पनि भोक प्यासले पीडित जस्तो देखिन्छ। यस्तो विचार गरेर आँखा चिम्लेर यक्षिणीको आह्वान गरे। यक्षिणी आएर गुणाकरको आतिथ्य स्वागत सबै गरिन्। तदन्तर यक्षिणी त आइन्, सेवा गरिन्, फेरि आफ्नो धाममा गइन्, कैलाशतर्फ गइन्। अनि त्यो यक्षिणी एकछिन स्वागत सत्कार त्यसलाई भोजन आदि गराउँदा गराउँदै यति आकृष्ट भयो, यति आकर्षित भयो, भाव विवल भएर त्यो गुणाकर पुनः योगीकै आश्रममा आएर बस्न लाग्यो कि यहीँ भेटिन्छन् होला भनेर। योगीले यक्षिणीलाई आकृष्ट गर्नका लागि अनेक प्रकारका विद्याहरू गुणाकरलाई प्रदान गर्नुहुन्छ, जसको चर्चा विस्तृत रूपमा यहाँ गरिएको छ। र के भन्नुहुन्छ भन्दा 40 दिनसम्म जलमा स्थित रहेर आधी रातमा यो शुभ मन्त्रको जप गर्नु। यस्तो गरे पछाडि मन्त्र सिद्ध गर्छौ र मन्त्रको शक्तिको प्रभावले यक्षिणी तिमीलाई प्राप्त हुनेछन्। गुणाकरले त्यस्तै गर्यो, तर यक्षिणी प्राप्त गर्न सकेन। अन्तमा विवश भएर योगीको आज्ञाले फेरि गाउँतर्फ फिर्ता गयो। मातापितालाई नमस्कार गरेर रात्रि त्यहीँ बितायो। अर्को दिन बिहान जब गुणाकर सन्यासीहरूको एक मठमा गयो र त्यही शिष्यको रूपमा रहन लाग्यो, पञ्चाग्निको मध्यमा स्थित रहेर पवित्र भयो। यक्षिणीलाई प्राप्त गर्ने उद्देश्यले कपर्दीद्वारा बताइएको मन्त्र पुनः जप गर्न प्रारम्भ गर्यो। फेरि पनि यक्षिणी प्राप्त भएन, बडो कष्ट भयो त्यसलाई। यस प्रकार बैताल ज्ञान विशारद राजा विक्रमादित्यसँग अब प्रश्न गर्छन्, हे महाभाग, गुणाकरले आफ्नी प्रिया यक्षिणीलाई किन प्राप्त गर्न सकेन भन्दाखेरि राजा भन्छन्, हे रुद्रकिङ्कर, साधकको सिद्धिका लागि 3टा आवश्यक गुणहरू हुन्छन्। के हुन् त भन्दा मन, बाणी र शरीरको एकदम ऐकात्म्य एक हिसाबमा हुनु पर्यो। मन, शरीर र बाणी। मन र बाणीको एकताले गरेको कार्य परलोकमा सुखप्रद हुन्छ, अनि शरीरद्वारा गरिएको कार्य सुन्दर हुन्छ। यसको फल यसले आंशिक फल मात्र प्रदान गर्छ र परलोकमा अधिक फल प्रदान गर्छ। मन एवं शरीरद्वारा गरिएको कर्म अर्को जन्मका लागि सिद्धि प्रदान गर्ने हुन्छ, तर मन, बाणी र शरीर यी तिनैको तन्मयताबाट सम्पादन गरेको कर्म यो जन्ममा शीघ्र फल प्राप्त हुनुका साथै अन्तमा मोक्ष पनि प्रदान गर्छ। त साधकले कुनै पनि कार्य मनोयोगबाट गर्नुपर्छ। मनोयोग भनेको मन, बाणी र शरीर नै
ऐकात्मक हुनुपर्छ। मनले भगवानलाई स्मरण पनि गर्दै गरौँ, अनि बाणीले कसैलाई गाली पनि गर्दै गरौँ, शरीरले चाहिँ भात पनि पकाउँदै गरौँ भनेर हुन्न कि कार्य मन, बाणी र शरीरबाटै ऐकात्मक हुनुपर्छ। जब ध्यान जप आदिमा बस्छौँ, शरीर एक स्थानमा बसेर हातमा माला दिनुपर्छ, बाणीबाट मन्त्र उच्चारण हुनुपर्छ र मनद्वारा पनि भगवानको स्मरण हुनुपर्छ। यो भयो भने यसले सिद्धि प्रदान गर्छ। भनेको भगवान श्रीहरिको चरण प्राप्ति हुन्छ। तर भात पनि पकाउँदै गरौँ, एक हातले डाडु पन्यु पनि चलाउँदै गरौँ, एक हातले माला पनि समात्दै गरौँ, अनि छोराछोरीलाई उपदेश पनि दिँदै गरौँ, यसो गर त्यसो गर, ढिलो भइसक्यो, केही नहुनुभन्दा त यसबाट पनि केही न केही फल त प्राप्त हुन्छ। तर नहुनु मामा भन्दा कानो मामा निको। अब यस्तै भयो नि, गर्नु चाहिँ छोड्न हुन्न। फेरि ल दीप टेलिभिजनमा हेरेको थिएँ, एकजनाले चाहिँ त्यहाँ व्यासासनमा बसेर भविष्य पुराण सुनाउँदा यसरी गरेर हुन्न भन्नुभएको छ, त्यही भएर आजबाट गर्न छोडिदिन्छु भनेर त्यही अलिअलि गरेको पनि छोड्ने होइन, त्यसलाई चाहिँ बढाउँदै सुधार्दै लाने हो। यदि बढाउँदै सुधार्दै लग्न सकिएन भने फल त हेर्नुहोस्, भगवान श्रीहरिको नाम कीर्तन गरे पछाडि अरू सबै यज्ञ यज्ञादि सबै थोकबाट प्राप्त हुन नसक्ने फल त्यो यस्तै ढङ्गले गरे पनि प्राप्त त हुन्छ। तर जब गर्नै छ र फल प्राप्त हुन्छ भन्ने यति निश्चय भएको कुरा किन उत्साहपूर्वक ऐकात्मिक भएर नगर्ने? किन शरीर मन र वचन तिनटैले किन नगर्ने? मनमा जपेकै छु भनेर मात्र किन छोड्ने? त्यसले सही फल प्रदान गर्दैन। गुणाकरले 2 बार बडो कष्टपूर्वक मन्त्रको जप त गर्यो, तर दुवै पटक साधनामा मनोयोगको कमी रह्यो। कस प्रकार मनोयोगको कमी रह्यो त? जलभित्र तथा पञ्चाग्नि सेवन आदिमा शरीरको योग भयो, शरीरलाई दिनुपर्ने सबै थोक दियो, बाणीले मन्त्र जप्थ्यो, यसकारण बाणीको पनि योग भयो। तर गुणाकरको मन मन्त्रमा लागेको थिएन, एक छिडीमा थियो मन्त्र त, त्यही भएर सिद्धि प्राप्त चाहिँ हुन सकेन। र यसकारण मन्त्र शक्तिमा विश्वास पनि त्यही हिसाबले हुन सकेन। र शरीर एवं बाणीको योग हुँदाहुँदै पनि मनको योग नभएका कारण, मन त्यो साधनामा नजोडिएका कारण शरीर पनि जोडियो। योग भनेको जोड्नु, कि शरीर पनि जोडियो साधनामा र बाणी पनि जोडियो, बाणीबाट मन्त्र भयो, तर मन जोडिएको छैन। मन कहाँ छ? एक छिडीमा छ। यस प्रकार गुणाकरलाई एक छिडी प्राप्त हुन सकिनन्, तर कर्म गरेका कारण फल त परलोकमा यक्ष भएर एक छिडी त प्राप्त हुन्छन्, तर लामो समय कुर्नुपर्ने भयो। कि जब मृत्यु पश्चात यसले अब यक्षको शरीर प्राप्त गर्छ र एक छिडीलाई प्राप्त गर्छ। यही जीवनमा प्राप्त नगरे पनि जन्म जन्मान्तरमा त प्राप्त गर्छ। किन? साधना त सुरु भइसक्यो नि, शुद्धिको क्रम त सुरु भइसक्यो। यदि मनोयोग मनलाई समेत त्यही साधनामा जोड्न सकिन्थ्यो भने, यसै कारण भगवान श्रीहरिको नामोच्चारण गर्दाखेरि पनि अहिले जो स्वाभाविक रूपमा मन यताउता भड्किने चञ्चल मनको अधीनमा रहेका चञ्चल मनद्वारा पीडित व्यक्तिहरूले भगवानको नामोच्चारण गर्दा पनि मनलाई भगवानको श्रीनाम प्रति नै लगाउने हो। मनमा म भगवानको के स्मरण गर्छु, भगवानका लीला स्मरण गर्छु भनेर आउँदैन। जो साधना गर्दैछौँ, भगवानको नामोच्चारण गर्दैछौँ भने हातमा भगवानको नामोच्चारणका लागि सङ्ख्यापूर्वक गणना गर्नको लागि माला लिने, झोलीमाला हातमा लिने, अनि जिब्रोबाट भगवान श्रीहरि नामको उच्चारण होस् र आफ्ना कानले आफूले उच्चारण गरेको मन्त्र प्रष्ट रूपमा आफूले सुन्न सकियोस् र हृदयमा त्यही श्रीनामप्रति समष्टिगत रूपमा पुरै हृदयले श्रीनामकै स्मरण रहोस्। श्रीनामप्रति नै, भगवान श्रीहरिको नामप्रति नै मन व्याग्र भएर लागोस्। यिनै नामद्वारा अभिन्नत्वम नाम नामिने, नाम र नामिने नामका स्वामी अभिन्नत्वम, भिन्न हुनुहुन्न। अझ शास्त्रले त के भन्छन् भन्दा, भगवान भन्दा पनि भगवानको नाम शक्तिशाली छ। भागवत आदि इतिहास पुराण, महाभारत आदि इतिहास पुराणमा देख्न सक्छौँ
कि भगवानलाई जब पुतनाले लिएर गइन्, जब तृणाव्रतले लिएर गए, भगवान पुतनाको शरीरबाट उठाएर ल्याउनु भयो। यशोदाले के गर्नुभयो? गोबर र ब्रजरजको तिलक बनाएर ओम केशवाय नमो, ओम नारायणाय नमो, ओम माधवाय नमो भन्दै तिनै श्री माधवलाई उनकै नामबाट रक्षा गर्न लाग्नुभयो। जब तृणावर्तको शरीरबाट भगवानलाई उठाएर लिएर आउनुभयो यशोदा मैयाले, के गर्नुभयो? उनै केशवको नामबाट उनै केशव भगवान, उनै कृष्ण मुरारीलाई रक्षा होस् भनेर उनकै नामको कवच निर्माण गर्न लाग्नुभयो भने भगवानलाई पनि रक्षा गर्न भगवानकै नाम चाहिँदो रहेछ कि भगवान स्वयंभन्दा पनि शक्तिशाली चाहिँ निज सर्वशक्ति, भगवानको सर्वशक्ति उहाँको नाममा छ। यसकारण नित्य निरन्तर भगवानको नाम कीर्तन, हरे कृष्ण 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 हरे हरे, हरे राम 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 हरे हरे, नित्य निरन्तर भगवानको नाम स्तुति हुनुपर्छ। तत्पश्चात सन्तानमा समभाव राख्नुपर्छ भन्ने सम्बन्धमा एउटा प्रसङ्ग सुनाउनुहुन्छ। चित्रकूटमा रूपदत्त नामका विख्यात राजा थिए। एक दिन मृगको पछि पछि जाँदा मध्याह्न कालमा एउटा सरोवरको छेउमा पुगे, कुवाको पोखरीको छेउमा आफ्ना सखी साथ कमल पुष्प, त्यो कमलको फुल चुड्दै गर्दाखेरि सुन्दर मुनि कन्यालाई देखेर श्रेष्ठ रूप राजाले आफ्ना रानी बनाउने निश्चय गरे र कन्यालाई पनि राजा मन परे। दुवै परस्पर प्रीतिपूर्वक एकअर्कालाई हेर्न लागे। राजाले जब ती कन्यासँग ठेगाना सोधे तब आफू मुनिकी धर्मपुत्री भएको कुरा उनले बताइन्। मुनिलाई गएर भेटेर राजा विनयपूर्वक भन्छन्, हे मुनि, उत्तम धर्म के हो? यसमा महामनिषिणी मुनिले के भन्छन् भन्दा, हे राजन, असहायको पालन पोषण गर्नु, शरणागतिको रक्षा गर्नु र दया गर्नु, यी मुख्य धर्महरू हुन्। दैहिक धर्म, यो शरीर प्राप्त गरे पछाडि असहायको पालन पोषण गर्नुपर्छ, शरणागतको रक्षा गर्नुपर्छ र दान दिनुपर्छ कि कमाएको सम्पत्तिबाट दान गर्नुपर्छ। दान कस्ता ठाउँमा गर्नुपर्छ? जहाँ भगवानको सेवामा हाम्रो दान प्रत्यक्ष रूपमा लाग्योस्, प्रत्यक्ष रूपमा, एउटा परोक्ष रूपमा भगवानको सेवामा लगाउन सकिन्छ। जस्तो प्रत्येकका हृदयमा भगवान हुनुहुन्छ, त्यहाँ दियो भने पनि भगवानकै सेवा हो, यो परोक्ष हो। प्रत्यक्ष भनेको भगवान श्रीहरिको मन्दिर निर्माण हुँदैछ, त्यस्ता ठाउँमा दिउँ, अथवा जहाँ नित्य निरन्तर भगवानको लागि भोग पाक्छ, त्यस्ता ठाउँमा दिउँ र त्यो भोग अन्त्यमा प्रसादका रूपमा सबैलाई नै प्रदान गरिन्छ भने प्रत्यक्ष रूपमा भगवानको सेवामा पनि लाग्यो र त्यही भगवानको सेवा पश्चात सम्पूर्ण जीव जगतको हितका लागि पनि प्रयोग भयो। यस्ता ठाउँमा दान दिनुपर्छ। अन्न क्षेत्र भन्दैछ, यहाँ भगवान श्रीकृष्णचन्द्रका लागि नित्य निरन्तर भोग पाक्छ र त्यही प्रसाद तीर्थाटन गर्न आउने तीर्थयात्रीहरूको सेवामा लाग्छ। कति दिव्य छ। गुरुकुलहरू छन्। धादिङ सल्यानटारमा हामीले पनि गुरुकुल सञ्चालन गरेका छौँ। श्री रूपानुगा परा विद्यापीठ। बटुकहरू छन् 43 जना अध्ययन गर्दैछन्। त्यहाँ भगवान श्री नरसिंहदेवलाई प्रत्येक दिन 3 पटक भोग लगाएर, भगवान नरसिंहदेवलाई त 5 पटक भोग लगाइन्छ, 3 पटकको भोग चाहिँ भक्तहरूलाई बाँडिन्छ कि त्यहाँ प्रत्यक्ष रूपमा भगवान श्री नरसिंहदेवको सेवामा हामीले दिएको दान प्रयोग भयो र तत्पश्चात त्यो दानबाट जो भगवानको भोग प्रसादबाट भक्तहरूको सेवा भयो, वैष्णवहरूको सेवा भयो, ब्राह्मणहरूको सेवा भयो, जो असहाय छन्, जो शरणागत छन्, त्यस्ता व्यक्तिहरूको हितका लागि प्रयोग भयो र त्यसले दिने धर्म, त्यसले दिने पुण्य, त्यसले परमार्थको मार्गमा लगाउँछ। अन्यथा पाप पुण्य सबै बन्धनका कारक बन्न सक्छन्। यदि परमार्थ गर्नु छ भने यस्ता स्थानहरू जहाँ भगवानको मन्दिर निर्माण हुँदै गरोस्, जुन ठाउँमा दिएको दानले प्रत्यक्ष भगवानको सेवामा लागेर तत्पश्चात भक्तहरूका लागि प्रयोग होस्, त्यस्ता स्थानहरूमा दान दिनुपर्छ।
अन्यथा दान दिनेलाई पनि बन्धनको कारक बन्छ, लिनेलाई त अब कमाउनेले कसरी कसरी गरेर कमाएर ल्याएका हुन् त्यो पचाउन बडो मुस्किल पर्छ लिनेलाई पनि। कि कस्ता कस्ता कर्मबाट आएका हुन्, के गरेर जम्मा गरेका हुन्, कसरी कसरी ल्याएका हुन्, अनि जानी बुझिकन दिँदाखेरि पनि सङ्कल्प गरेर मेरा पाप साप सबै काट्युन्, मेरा पितृका उद्धार हुन् भनेर दिन्छन्। अब पितृले कहाँ कहाँ के गडबडी गरेर कहाँ परेका छन् तिनको पनि उद्धार गर्नु छ। मैले कहाँ कहाँ के गरेर कति ठाउँ झुट बोलेर कति ठाउँ के गरेर कतिलाई ठगेर दुन्याथोक गरेर जम्मा गरेको छु, त्यसको पनि पाप कटाउनु छ भनेर लगेर दिएको दान, त्यो दान लिएर खाने मान्छेले पचाउनु कसरी बिचारा। संसारमा व्यक्तिहरू आफ्नै कर्म पचाउन नसकेर बिजोग छ, अर्काको पनि लिएर पचाइदिनुहोस्।